सब्स्क्राइब गर्नुहोस् चिप्सअफ सोलुसन च्यानललाई र बेल आइकनलाई दबाउनुहोस् लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला हेर्नको लागि। धेरैजसो मानिसहरू इङ्ग्लिस बुझ्न त सक्छन् तर राम्ररी बोल्न सक्दैनन्। आजको यो भिडियो तिनीहरूको लागि होइन जसलाई इङ्ग्लिसको बेसिक नै आउँदैन। यो भिडियो उनीहरूको लागि हो जसले इङ्ग्लिस अलिअलि बुझ्छन् तर बोल्न सक्दैनन्। साथीहरू, यदि तपाईँ पनि इङ्ग्लिस लर्निङ यात्रामा हुनुहुन्छ भने कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य हेर्नुहोला, किनभने म आज तपाईहरूलाई यसको टिप्स दिन गइरहेको छु जसले तपाईँको इङ्ग्लिस लर्निङ फ्लुएन्सीमा ठुलो प्रभाव पार्नेछ। साथीहरू, जब हामी नेपालीमा बोल्छौँ त्यति बेला हामी नेपालीमै सोचिरहेका हुन्छौँ र नेपालीमै बोलिरहेका हुन्छौँ। यसमा हामीलाई अड्किने रोकिने समस्या आउँदैन। तर जब हामी इङ्ग्लिस बोल्छौँ त्यति बेला पनि हामी नेपालीमै सोच्छौँ र इङ्ग्लिसमा कन्भर्ट गरेर बल्ल इङ्ग्लिसमा बोल्छौँ। यसो गर्दा हामीले कन्भर्जन गर्ने टाइम लिन्छौँ र अवश्य नै अड्किने गर्छौँ। यो नै समस्याको मुख्य जड हो। यदि हामीले यसको समाधान निकाल्न सकियो भने हाम्रो इङ्ग्लिसमा फ्लुएन्सी आउँछ र हामी कन्फिडेन्सको साथ बोल्न सक्छौँ। यानि कि हामी इङ्ग्लिसमा नै सोचौँ र बोलौँ। यसो गर्दा कन्भर्टिङ गर्ने पुरा प्रोसेस नै घट्छ र बोल्न गाह्रो हुँदैन। इङ्ग्लिस बोल्नको लागि कुनै इन्स्टिट्युटमा गएर नाउन के हो, भर्ब के हो, एक्जेक्टिभ के हो भनेर पढ्न थाल्यो भने मान्छे त्यही कन्फ्युज हुन्छ र उसको बचेको अलिअलि इन्ट्रेस्ट पनि घटेर जान्छ। जसरी हामीले नेपाली बोल्नको लागि कुनै व्याकरण पढेर जानेका होइनौँ, ठिक त्यसै गरी इङ्ग्लिस फ्लुएन्सीको साथ बोल्नको लागि ग्रामर नै पढ्नुपर्छ भन्ने होइन। नेपाली जान्नु अघि हामीले अब्जर्भ गऱ्यौँ र बिस्तारै बिस्तारै त्यसको अर्थ बुझ्न थाल्यौँ अनि इन्टरेक्ट गर्न थाल्यौँ। ठिक यसरी नै इङ्ग्लिस बोल्नको लागि पहिला अब्जर्भेसन गर्न जरुरी हुन्छ। अब्जर्भेसन हामीले विभिन्न तरिकाले गर्न सक्छौँ, जस्तै इङ्ग्लिस न्युज हेरेर, इङ्ग्लिस गीतहरू सुनेर, इङ्ग्लिस मुभिज तथा भिडियोज हेरेर, इङ्ग्लिस आर्टिकलहरू पढेर, कुनै इङ्ग्लिस लर्निङ एप्लिकेसन चलाएर अथवा कुनै आफूले जानेको टपिकमा केही समय बोल्ने प्र्याक्टिस गरेर गर्न सकिन्छ। यसरी हाम्रो अब्जर्भेसन पावर बढ्दै जान्छ। बिस्तारै बिस्तारै हामीले इङ्ग्लिस बोल्ने बखत इङ्ग्लिसमै सोचेर बोल्न थाल्छौँ। यसरी नेपाली टु इङ्ग्लिस कन्भर्जन ग्याप घटेर जान्छ। अन्त्यमा हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज बोल्ने फ्लुएन्सीमा अत्याधिक सुधार भएको पाउँछौँ। साथीहरू, तपाईँले आफ्नो इङ्ग्लिसमा अब्जर्भेसन पावर बढाउन मैले भनेका कुराहरू अपनाउनुहोस्। आज म तपाईँहरूलाई यही अब्जर्भेसन पावर बढाउनको लागि एउटा एपको जानकारी दिन्छु। यो एपको नाम हेलो इङ्ग्लिस लर्न इङ्ग्लिस रहेको छ। यो एपको प्रयोग र तपाईँको निरन्तर प्र्याक्टिसले अवश्य नै यहाँको इङ्ग्लिस लर्निङ एन्ड स्पिकिङ यात्रा सफल रहनेछ। साथीहरू, त्यसको लागि हामी एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसनको नाम रहेको छ हेलो इङ्ग्लिस लर्न इङ्ग्लिस। गुगल प्ले स्टोरमा जाउँ र टाइप गरौँ हेलो। यहाँ देखिसकेको छ, यसमा ट्याप गरौँ। साथीहरू, यो एप्लिकेसन 10 मिलियन टाइम्स डाउनलोड भइसकेको छ र यसले 4.6 को रेटिङ पाएको छ है। रिभ्यू हेर्न सकिन्छ हामीले। यहाँ रिभ्यू पनि एकदम राम्रो रहेको छ। तपाईँले यसको बारेमा डिस्क्रिप्सनमा पढ्न सक्नुहुन्छ र यसलाई इन्स्टल गरौँ। इन्स्टलमा ट्याप गरौँ है। यो इन्स्टल भइसकेको छ र सिम्पली हामीले यसलाई ओपनमा ट्याप गरौँ। यो एप्लिकेसन अगाडि बढाउनको लागि हामीले एउटा गुगल आइडीबाट साइन इन गर्नुपर्ने हुन्छ। म एउटा गुगल आइडी सेलेक्ट गर्छु र ओकेमा ट्याप गर्छु। साथीहरू, यो एप्लिकेसन विभिन्न ल्याङ्ग्वेजहरूमा उपलब्ध छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हामीले चाहिँ नेपालीबाट अङ्ग्रेजी सिक्नुहोस् यसमा ट्याप गरौँ। आफ्नो लिङ्ग चयन गरौँ र आफ्नो लेभल चयन गरौँ। यहाँनिर यो के कामको लागि हामीले एप युज गर्दैछौँ त्यसको बारेमा यहाँ जानकारी दिउँ। मैले यहाँ सेलेक्ट गर्छु। यसरी मैले केही अप्सनहरू सेलेक्ट गरेँ र नेक्स्टमा ट्याप गर्छु। हामीले यहाँ हाम्रो मोबाइल नम्बर दिनुपर्ने हुन्छ र यहाँ कन्ट्री चयन गरौँ। यसमा यहाँ मेरो मोबाइल नम्बर दिन्छु है र नेक्स्टमा ट्याप गरौँ। मैले यो एप्लिकेसन पहिले इन्स्टल गरिसकेको थिएँ, त्यही भएर मलाई यहाँ भेरिफिकेसनको लागि एप्लिकेसनले केही पनि सोधेन। तपाईँ फर्स्ट टाइम यो एप्लिकेसन चलाउँदै हुनुहुन्छ भने तपाईँलाई भेरिफिकेसनको लागि कोड पठाउँछ एप्लिकेसनले।
या अटोमेटिक लिन्छ। तपाईँले त्यो स्टेप पुरा गरिसकेपछि यो स्टेपमा आइपुग्नुहुन्छ। यहाँ चाहिँ आफ्नो नाम लेखौँ र अब सुरु गर्नुहोस्मा ट्याप गरौँ। यहाँ साथीहरू तपाईँले देख्न सक्नुहुन्छ कोइन्स ओन, माई ऱ्याङ्क, कोइन्स लेफ्ट भनेर यस्तो खालको दिएको छ। यहाँ विभिन्न लेसन्सहरू पनि दिएको छ र यो लेसन्सहरू पुरा गर्दै जाँदा र गेमहरू, यसमा गेमहरू पनि हुन्छ। गेमहरू खेल्दै जाँदा तपाईँले कोइन्सहरू पाउन सक्नुहुन्छ र यो कोइन्सहरू तपाईँको यहाँ थपिँदै जान्छ। यहाँ तपाईँले आफ्नो ऱ्याङ्क पनि हेर्न सक्नुहुन्छ वर्ल्ड वाइड ग्लोबल रूपमा। मेरो ऱ्याङ्क यहाँ तपाईँले देख्न सक्नुहुन्छ 3,19,00,000 प्रयोगकर्ता मध्येमा मेरो ऱ्याङ्क चाहिँ 98,49,397 रहेको छ मेरो ऱ्याङ्क है। ब्याक गरौँ साथीहरू। यहाँ तपाईँले माथि टपमा देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ होमवर्क देख्न सक्नुहुन्छ, डिफ्रेन्ट लेसन्सहरू छ। यो लेसन्सहरूमा तपाईँले सहभागिता जनाउन सक्नुहुन्छ। यहाँ सबै लेसनहरू यो ट्याबमा रहेको छ। प्र्याक्टिसको लागि तपाईँ यो ट्याबमा जान सक्नुहुन्छ। यहाँ प्र्याक्टिसमा चाहिँ तपाईँलाई विभिन्न टास्कहरू दिएको हुन्छ। तपाईँले यहाँ एउटा कम्प्लिट डिक्सनरी पाउन सक्नुहुन्छ जसबाट तपाईँले इङ्ग्लिस वर्डबाट नेपाली वर्ड थाहा पाउन सक्नुहुन्छ है। यहाँ प्रिमियम भनेर प्रिमियम अप्सन पनि छ, यतातिर हामी नजाउँ। यहाँ चाहिँ पैसा तिरेर किन्न पर्ने कोर्सहरू छ। यो हामीलाई अहिले आवश्यक रहेन, हामी पहिला बेसिकबाट सुरु गरौँ र पछि एडभान्सको लागि पछि यो पनि युज गर्न सकिन्छ। अहिले चाहिँ हामी यतातिर नलागौँ। यसरी यहाँ डिफ्रेन्ट क्याटेगोरीहरू छ र तपाईँले डिफ्रेन्ट क्याटेगोरीहरूमा प्र्याक्टिस गर्दै जान सक्नुहुन्छ। यसमा प्रत्येक लेसन हेर्दै जाने हो भने यो एउटा ट्युटोरियलले पुग्दैन। मैले यसको बारेमा समरी मात्र बताएको हो। तपाईँले आफैले यो एप्लिकेसन चलाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। खासै त्यस्तो गाह्रो कुरा छैन यसमा। आजको भिडियोबाट म बिदा लिन चाहन्छु र अर्को टेक्निकल भिडियो छिट्टै नै लिएर आउने बाचाको साथ छुट्न चाहन्छु। गुड बाई, टेक केयर एन्ड जय नेपाल।